मेयर बालेन शाहले जुन सबै देशलाई र सबै पार्टीलाई गाली गर्नु भएको छ नि, किनभने के हुन्छ तपाईँलाई थाहा छ, मर्ने बेलामा नि मर्ने बेलामा त्यो एउटा किरा हुन्छ नि, पुतली बत्तीमा आएर फटफटाउँछ नि। म दुर्गा माताको भक्त हुँ, मैले भनेको छ नि, मैले भनेको कुरा पुग्छ, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। यो देवभूमि हो, यो तपभूमि हो, ऋषिहरूले बास गरेको ठाउँ हो, ऋषिहरूले तपस्या गरेको ठाउँ। यहाँ कसैले पनि त्रिशूल हान्न खोज्छ भने नि, पशुपति अहिले जिउँदैछ, पशुपति भगवान पशुपतिनाथको मन्दिर जिउँदैछ। यहाँ राजा छैनन्, संविधान छैन, त्यही भएर बिचबाट फुत्त सुशीला कार्कीहरू आयो। न आन्दोलन भयो हो कि होइन, न उनीहरूले आन्दोलन गरे, बच्चा मारेर कुन बाटो आएको त लु भन्नुहोस् त। अहिले आएर चुनाव गराउने, चुनाव त केपीएलले गराइहाल्थ्यो, शेरबहादुरले गराइहाल्थ्यो नि। हामीलाई 84 को चुनाव 82 मा चाहिएको थिएन नि। अहिले ती बिचरा ती घाइते भएर नि जेनजीहरू, मलाई त जेनजी भन्न पनि अप्ठ्यारो लाग्छ। प्रचण्डले भन्न थाले, म प्रचण्ड अहिले नयाँ जेनजी भएर फेरि पार्टी एकीकरण गर्दैछ। जेनजीसँग फेरि एकीकरण गठबन्धन गर्ने भन्छ, उसलाई फेरि गठबन्धन आइहाल्दो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, सम्पूर्ण राष्ट्रवादी जेन पुस्ताका जुन 13 वर्षदेखि 28 वर्षभित्रका जुन जेनजी भाइ बहिनीहरूलाई पनि र घाइतेलाई पनि यता सकिए हामीसँग सम्पर्क गर्नुहोस्, देश जोगाउँ।